तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। जम्मू काश्मीरमा तीनजना भारतीय सैनिकको मृत्यु, छिमेकीसँग भारतको धमाधम वार्ता, नेपालसँग अनिश्चित, चीनसँग सीमा विवाद चर्किरहेका बेला भारतको मिसाइल परीक्षण, र चीनीय संचार माध्यमहरूलाई भारतले पहिले गरी चलाउँछ भन्ने त्रास। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। भारत र चीनबीच सीमा विवाद कम गर्ने विषयमा सैन्य र कूटनीतिक स्तरमा विभिन्न प्रयास भइरहेका छन्, तर दुई देशका सञ्चार माध्यमहरूले भने तनावपूर्ण खबरहरू सार्वजनिक गरिरहेका छन्। यसबीचमा चिनिया सरकारले मुखपत्रको रूपमा रहेको सरकारी पत्रिका ग्लोबल टाइम्सले एक रिपोर्ट सार्वजनिक गर्दै सीमानामा भारतीय पक्षले पहिलो गोली चलाउन सक्ने बताएको छ। भारतीय पक्षले गोली चलाए त्यसको असहनीय परिणामहरू निम्ताउन सक्ने पत्रिकामा उल्लेख गरिएको छ। भारतीय सञ्चार माध्यमहरूमा हालै भारतीय पक्षले सीमामा सेनाहरू बढाएर तैनात गरेको खबरहरू सार्वजनिक गरेका थिए। चिनिया सेनाले सीमामा उत्तेजित गतिविधि सञ्चालन गरे भारतीय सेनाले गोलीबाट जवाब फर्काउन आदेश पाइसकेको समाचारहरूमा बताइएको छ। भारतीय सेनालाई गोली चलाउन अनुमति दिनाले तनाव झनै बढ्ने र भारतका लागि यसले खतरनाक परिणाम निम्ताउने ग्लोबल टाइम्सले बताएको छ। ग्लोबल टाइम्समा लेखिएको छ, दुवै देशबीच सैन्य कमान्डर स्तरीय वार्ताहरू भइरहेका छन्। दुवै सेनाले विवादित क्षेत्रमा थप सेना नबढाउने सम्झौता गरेका छन्, तर भारत आफ्नो बाध्य र इमान्दारिता पन्छाइरहेको छैन, जसले तनाव झनै बढाउँदै गएको छ। उक्त पत्रिकामा चीनले भारतको रणनीतिकलाई बुझेर सतर्क हुनुपर्ने र आगामी दिनमा हुन सक्ने सम्भावित टकरावको लागि तयार हुनुपर्ने बताएको छ। हालै मात्र भारतीय सेनाले आफ्ना सेना जाडोमा उत्पन्न हुने खतराको लागि तयार भएको बताएको छ। लद्दाख नजिकको सीमा नजिक तैनात हजारौँ सेनाका लागि खाद्यान्न तथा अन्य आवश्यक सामग्री उपलब्ध गराइसकेको बताइएको छ। भारत र चीनबीच सीमामा तनाव कम गर्नको लागि सैन्य र कूटनीतिक स्तरमा प्रयास भइरहेको छ, तर दुवै देशका सञ्चार माध्यमहरूमा भने यस विपरीतका समाचारहरू प्रसारित भइरहेका छन्। यसैबीच चीनको सरकारी अखबार ग्लोबल टाइम्सले सीमामा भारतको तर्फबाट गोली चल्न सक्ने र त्यसको असहनीय परिणाम हुने बताएको छ। भारतले सीमामा सैनिकको सङ्ख्या बढाउनु, चिनिया सेनासँगको कुनै पनि झडपमा गोली चलाउने अधिकार दिनुले दुवै देशबीचको तनाव अझै बढ्ने र भारतको लागि पनि यसको परिणाम खतरनाक हुने अखबारले लेख्दै आएको छ। भारतले चीनसँग तनाव कम गर्न सहमति जनाएको समयमा यस्तो आशंका बढेको अखबारले लेखेको हो। दुवै देशको सैन्य कमान्डर स्तरको छलफलमा अग्रपन्थीमा सैनिकको सङ्ख्या नबढाउने सहमति भए पनि भारतले सहमतिमा इमान्दारिता नदेखाउँदा तनाव बढिरहेको छ। अखबारले जानकारहरूको भनाइ उद्धृत गर्दै लेखेको छ, तनावलाई मध्यनजर गर्दै चीनले सीमामा भारतसँग अलर्ट हुनुपर्छ, कुनै पनि सम्भावित सैन्य सङ्घर्षको लागि तयार हुनुपर्छ, किनकि भविष्यमा सीमामा यो सामान्य कुरा हुने छैन। यसअघि भारतको द हिन्दू अखबारमा एक रिपोर्ट आएपछि ग्लोबल टाइम्सको तर्फबाट यस्तो रिपोर्ट आएको हो। यसमा भारतले चीनलाई स्पष्ट सन्देश दिँदै पिएलएका सेना अघि बढे, भारतीय सेनाले उनीहरूमाथि गोली चलाउन सक्ने रिपोर्ट छापिएको थियो। एक शीर्ष भारतीय अधिकारीले अखबारसँग यस्तो बताएका थिए। अधिकारीले भनेका थिए, अब हामीले चीनलाई अघि बढे हामी गोली चलाउँछौँ भनिसकेका छौँ। सैनिकहरूलाई पनि आत्मरक्षाको लागि गोली चलाउन अधिकार दिइसकेको छ। यति अघि मात्रै पूर्वी लद्दाखको प्याङ्गोङ नजिक भारत र चीनका सेनाबीच कैयौँ पटक हवाई फायरिङ भएको थियो। भारत र चीनबीच भएको छैटौँ पटकको वार्तामा दुवै देशको सीमामा अब अरू सेना नपठाउने सहमति भएको थियो। भारतीय अधिकारीहरूका अनुसार भारत आफ्नो सीमा क्षेत्रमा आफ्नो उपस्थिति मजबुत राख्न चाहन्छ। गएको जुन 15 लद्दाखको गलवान उपत्यकामा भएको झडपमा भारतका 20 सैनिकको ज्यान गएको थियो। चीनले भने आफ्नो पक्षतर्फ कति हताहती भयो भन्ने बारेमा अझैसम्म जानकारी दिएको छैन। त्यसपछि सीमा क्षेत्रमा शान्ति स्थापना गर्न दुवै देशले पहल गरे पनि झडप भने बारम्बार भइरहेको छ।
दर्शबिन त्यसगरी 29 अगस्तमा इन्डियन एक्सप्रेसमा प्रकाशित लेखमा भारतका चर्चित लेख श्री राजा मोहनले भनेका छन्, भारतले छिमेकमा आफ्नो प्रभाव गुमाउँदैछ भन्ने विचार दिल्लीका प्रभावशाली टिप्पणीहरूका बीच विशेष चिन्ताको विषय बनेको छ। के यो चिन्ता वास्तवमै नयाँ हो त? दिल्लीको क्षेत्रीय कूटनीतिकलाई अलि लामो दृष्टिकोणबाट हेर्दा दिल्लीले केही गुमाई पनि रहेको र केही सफलता पनि पाइरहेको बताइन्छ। उनले सन् 1980 भारतका हरेक सरकारले छिमेकी नीतिलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको र कतिपय राजनीतिक दलले यसलाई चुनावी एजेन्डा समेत बनाएको दृष्टान्त दिएका छन्। साथै उनले छिमेकमा प्रभाव घट्दै जानुको मूल कारण र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा उनले हुने गरेका बहसहरूको प्रसङ्ग पनि उल्लेख गरेका छन्। उनले भारत स्वतन्त्र भएपछि छिमेकमा उसको प्रभाव कम हुँदै जानुको कारणहरू पनि केलाएका छन्। राजमोहनको यो लेख त्यति बेला प्रकाशित भएको छ जति बेला छिमेक नीतिसँग राम्रो व्यवस्थापन गर्न नसकेको भनी नयाँ दिल्लीमा मोदी सरकारको तीव्र आलोचना भइरहेको छ। ठुलो छिमेकी चिनसँगको सीमा विवाद अझ जटिल बन्दै गएको छ अनि नेपाल, बङ्गलादेश, श्रीलङ्का लगायतका मुलुकहरूसँगको सम्बन्धमा चिसोपन आइरहेको छ। तीव्र आलोचनाकै बीच मोदी सरकारले छिमेकीहरूसँगको संवाद सुरु गरेको छ। COVID-19 कारण प्रत्यक्ष रूपमा भेट्न कठिन छ, त्यसैले भारत यति बेला छिमेकी मुलुकसँग भर्चुअल बैठकको आयोजना गरिरहेको छ। दिल्लीमा छिमेक नीतिको चर्चाकै बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 24 श्रीलङ्काका प्रधानमन्त्री महिन्द्र राजप्पा छेसँग शिखर बैठक आयोजना गरेका थिए। राजप्पाले अगस्त 9 प्रधानमन्त्रीका रूपका कार्यभार सम्हालेपछि दुवै देशका उच्च नेताबीच पहिलोपटक वार्ता भएको थियो। सो वार्तासँगै श्रीलङ्काका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग मोदीले धेरै पटक टेलिफोनमा कुराकानी गरेका छन्। सो बैठकलाई भारतीय अधिकारीहरूले भारतको छिमेक पहिलो नीतिको प्रतिबन्ध भएको दावी समेत गरेका छन्। दर्शबिन त्यसैगरी भारत प्रकाशित कश्मीरको सीमा क्षेत्रमा पाकिस्तानी सेनाको गोली लागेर 3 भारतीय सैनिकको मृत्यु भएको छ। भारतीय सेनाका प्रवक्ता राजेश कालियाले नोगाम क्षेत्र र पो क्षेत्रमा पाकिस्तानी सैनिकले गोली प्रहार गर्दा बिहिबार 3 भारतीय सैनिक मारिएको बताएका छन्। उक्त घटनामा थप 4 सैनिक घाइते भएका छन्। भारतीय सेनाका तर्फबाट पनि कडा प्रतिकार गरिएको प्रवक्ता कालियाले बताएका छन्। पाकिस्तानले भने भारतीय सैनिकले उक्त क्षेत्रमा जारी युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाएको छ।